यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। माओवादी केन्द्रले आफ्ना नेतालाई फिर्ता हुन निर्देशन दिएको पत्र पठाउँदै जसपा कसैको पुच्छर बन्दैन सरकारको नेतृत्व गर्छ बाबुराम भट्टराई। विप्लव र माओवादी केन्द्रबीच तीन बुधे सहमति आत्तिए ओली। जुट्न नपाउँदै फुर्ती र एमाले खनाल नेपाल समूहले बोलायो राष्ट्रिय कार्यकर्ता भेला। ती बैठकमा अनुपस्थिति भइरहे विधान अनुसार कारवाही गर्छु प्रधानमन्त्री केपी शर्मा ओली। शत्रुहरूले मार्न खोजे पनि मलाई जनताले बचाइरहेका छन् पुष्पकमल दाहाल प्रचण्ड। माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक आज। गृहमन्त्री थापा सहित एमालेमा गएका 23 नेतालाई कारवाही गर्ने तयारी। र माओवादी त्यागेर एमाले बनेका सांसदहरूको पद गुम्ने निश्चित, यस्तो छ कानुनी व्यवस्था। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईँहरूमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरि हाम्रै साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषदका अध्यक्ष डा बाबुराम भट्टराईले आफूहरू कसैको पुच्छर नमर्ने बताएका छन्। अहिले सत्ताका लागि एमाले, माओवादी र काङ्ग्रेसले जसपाको साथ खोजिरहेका छन्। यसैबीच भट्टराईले सामाजिक सञ्जाल मार्फत टिप्पणी गरेका हुन्। उनले आफूहरू कसैको पुच्छर नभएको बताउँदै देशको नेतृत्व गर्ने शक्ति भएको बताएका छन्। उनले जसपा परम्परागत राजनीतिको अग्रगामी विकल्प भएको बताउँदै जान्नै पर्ने कुरा भन्दै जसपाका तीन विशेषता बताएका छन्। उनले जसपा तासको जोक्कर वा सत्तारूपी जुवाको खालको च्याखे दाउ थाप्ने खेलाडी नभएको बताएका छन्। उनले भनेका छन् जसपाबारे जान्ने पर्ने कुरा एक, यो तासको जोक्कर वा सत्तारूपी जुवाको खालको च्याखु दाउ थाप्ने खेलाडी होइन, बरु परम्परागत राजनीतिको अग्रगामी विकल्प हो। दुई नम्बर, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र समावेशी लोकतन्त्र विरुद्ध कसैसँग सम्झौता गर्दैन। तीन, यो कसैको पुच्छर होइन, आफै देशको नेतृत्व गर्ने शक्ति हो। दर्शकबिन त्यसै गरी नेकपा माओवादी केन्द्रले स्थायी समिति बैठकको निर्णय अनुसार मन्त्रीहरूलाई फिर्ता हुन निर्देशन दिएको र स्पष्टीकरण सोधिएको पत्र पठाउने भएको छ। माओवादी केन्द्रको शनिबार बसेको स्थायी समिति बैठकले एमालेमा गएका 23 जनालाई स्पष्टीकरण सोध्ने र मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। प्रवक्ता नारायण काजी श्रेष्ठले स्पष्टीकरण र मन्त्रीबाट फिर्ताको पत्र तयार भएको बताएका छन्। माओवादीबाट गृहमन्त्री रामबहादुर थापा बादल, ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, खानेपानी मन्त्री मणि थापा, सिंचाई मन्त्री प्रभु शाह, खेलकुद मन्त्री दावा लामा र श्रम मन्त्री गौरीशङ्कर चौधरी रहेका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले बादल सहित 23 नेतालाई केन्द्रीय सदस्य मनोनित गरेको भोलिपल्ट माओवादीले स्थायी समिति बैठक राखेर मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। थापा माओवादी केन्द्रको नेतृत्व गर्दै र भट्ट माओवादीकै कोटामा मन्त्री बनेका थिए। अन्य 5 मन्त्री भने पुष 5 गते प्रतिनिधि सभा विघटन गरिएपछि मन्त्री बनेका हुन्। पत्रमा नेताहरूले दल त्याग गरेका हुन् वा होइनन् स्पष्ट पार्न भनिएको बताइएको छ। माओवादीमा नफर्किए कारवाही गर्ने माओवादी केन्द्रले तयारी थालेको छ। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी लगायतलाई एमालेको केन्द्रीय सदस्य बनाएपछि कानुन बमोजिम उनीहरूको सांसद पद पनि गुम्ने देखिएको छ। एमालेका अध्यक्ष तथा प्रधानमन्त्री ओलीले थापा, रायमाझी, लेखराज भट्ट, गौरीशङ्कर चौधरी लगायत 53 जनालाई एमाले पार्टीको केन्द्रीय सदस्यमा मनोनित गरेपछि माओवादीका तर्फबाट निर्वाचित व्यक्तिहरूको सांसद पद कानुन बमोजिम गुम्ने देखिएको हो। यसै गरी नारायण काजी श्रेष्ठ र चन्द्रबहादुर खड्काको राष्ट्रिय सभाको सदस्य पद पनि कानुन बमोजिम गुम्ने देखिएको छ। राजनीतिक दल सम्बन्धी एन 2073 दफा 31 दल त्याग गर्न नहुने उल्लेख गरिएको छ। सोधो भएको पद दफा 1 भनिएको छ, कुनै दलका तर्फबाट उम्मेद्वार भए निर्वाचित को सङ्घीय सांसदको सांसद प्रदेश सभाको सदस्य वा स्थानीय तहको सदस्यले त्यस्तो पदको पदावधि कायम रहेसम्म जुन दलको उम्मेदवार भई निर्वाचित भएको हो त्यही दल त्याग गर्न सक्ने छैन।
उपदफा दुईमा उपदफा एक बमोजिम कुनै सदस्यले दल त्याग गरेमा त्यस्तो सदस्यको पद जाने स्पष्ट पारिएको छ। दफा दुईमा उपदफा एक प्रतिकूल हुने गरी कुनै सदस्यले दल त्याग गरेमा निज निर्वाचित भएको पद निजले दल त्यागेको मितिदेखि स्वतः रिक्त भएको मानिने उल्लेख गरिएको छ। राजनीतिक दल सम्बन्धी ऐन अनुसार नेकपा एमालेका अध्यक्ष ओलीले गृहमन्त्री थापा शर्ममन्त्री चौधरी लगायत माओवादी केन्द्रबाट निर्वाचित 22 जनालाई एमालेको केन्द्रीय सदस्य बनाएको दिन शुक्रबारदेखि नै ती सांसदहरूको पद स्वतः गुमेको देखिएको छ। दर्शबिन त्यसगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई शत्रुले मार्न खोजे पनि जनताले बचाएको बताएका छन्। शनिबार एक पुस्तक विमोचनमा बोल्दै नेता प्रचण्डले आफूले उठाएको आन्दोलन किसान मजदुर दलित जनजाति भूमिहीन महिला तथा सीमान्तकृत लगायत जनताको पक्षमा रहेको र उनीहरूको हकका लागि लडेकाले जनताले आफूलाई सदैव जोगाइरहेको बताएका हुन्। अध्यक्ष प्रचण्डले फेरि एक पटक सत्य न्याय गणतन्त्र संविधान र उपलब्धिहरू संस्थागत गर्न आवाज उठाउने बेला आएको भन्दै जुन वर्गका लागि आफूले लडेको थिए ती वर्ग अधिकार सुनिश्चित भए कि भएनन् भन्ने चिन्ता आफूहरूले गरेको बताएका छन्। पछिल्लो राजनीतिकतर्फ लक्षित गर्दै उनले कतिपयलाई प्रधानमन्त्रीको लोभ लागेको बेला आफूलाई भने प्रधानमन्त्रीको लोभ नभएको जिक्र गरेका छन्। मलाई प्रधानमन्त्री बन्ने कुनै लोभ छैन, मैले उठाएका मुद्दा स्थापित होस् भनेर मेरो लडाइँ जारी छ। मैले सिङ्गो जीवन जनताको अधिकारको पक्षमा लड्न समर्पण गरेको छु। मेरो एकमात्र लक्ष्य जनताको अधिकार सुनिश्चित हुनुपर्छ, अध्यक्ष प्रचण्डले भनेका छन्। जनताले आफूमाथि ठुलो विश्वास गरेर साथ दिएकाले जनताको विश्वास पुरा गर्न लागि परेको उनले स्पष्ट पारेका छन्। त्यसैगरी यता भने नेकपा एमाले भित्रको विवाद उत्कर्षमा पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एकलौटी रूपमा चल्न खोजेपछि वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल समूहले राष्ट्रिय भेला बोलाएको हो। केन्द्रीय कमिटिको बैठकले चैत्र 4 र 5 गते राष्ट्रिय कार्यकर्ता भेला बोलाएको उपाध्यक्ष भीम रावलले जानकारी दिएका छन्। ओलीको कदम विधि प्रणाली र प्रक्रिया अवलम्बन गरेको छैन, गुटको मान्छे बोलाएर कथित निर्णय गरेको छ। सर्वोच्चको निर्णय विपरीत माओवादी केन्द्रका नेतालाई समेत पार्टीमा मनोनय गरेको छ, त्यो पनि अवैध हो। उनले भने ओलीको कदमलाई हामीले अस्वीकार गरेका छौँ। भेलामा केन्द्रीय कमिटी र केन्द्रीय निकायका सबै सदस्य, सङ्घ र प्रदेशका सांसद, प्रदेश कमिटीका पदाधिकारी र सदस्य, जिल्ला कमिटी पदाधिकारी, पालिकाका प्रमुख उपप्रमुख तथा पार्टी पदाधिकारी लगायतलाई बोलाइएको उनले बताएका छन्। प्रधानमन्त्री ओलीले एकलौटी निर्णयले पार्टी फुटाउने र कम्युनिस्ट आन्दोलन कमजोर बनाउनेतिर केन्द्रित भएको बैठकले ठहर गरेको उपाध्यक्ष रावले बताएका छन्। ओलीको कदम विरुद्ध स्थायी कमिटीले वक्तव्य जारी गर्ने बताएका छन्। केन्द्रीय कमिटीको बैठकले समानान्तर कमिटी गठन गरेको छ, जसअनुसार प्रदेश एकको संयोजकको जिम्मा भीम आचार्य, प्रदेश दुईको घनश्याम भूषाल, बागमती प्रदेशको अष्टलक्ष्मी साखे र गण्डकीको जिम्मा सुरेन्द्र पाण्डेलाई दिएको छ। यस्तै लुम्बिनी र कडालीको जिम्मा युवराज गेवाली र प्रदेश सातको जिम्मा भीम रावललाई दिएको छ।